अहिले क्वान्टम फिजिक्सले त्यसलाई गड पार्टिकल भन्ने गरेको छ। त्यही भएर बेलले त्यसलाई सर्वकल्पितम ब्रह्म या ब्रह्माण्ड ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना भन्यो। त्यो ब्रह्म तपाईँभित्रै बाहिर होइन। ईश्वर खोज्ने भए आफूलाई हेर्नु, ब्रह्माण्ड हेर्ने भए आफूलाई हेर्नु। श्रीमद् भागवत द्वितीय स्कन्धको सार यही हो। यो चाहिँ जम्मा 10 अध्यायले परिपूर्ण रहेको हो। हरेक स्कन्धको सार बताउँदैछु म, लाइभ गर्नु होला। यसै गरी तृतीय स्कन्धमा मीमांसा ज्ञान। मीमांसा भनेको चिरफार, अपरेसन भन्छ नि, जहाँ जगतको, जहाँ आफूभित्रको, जहाँ परमात्माको सबैको चिन्तन र बोध, संसार चिन्नु, आफू चिन्नु, परमात्मा चिन्नु, जहाँ कपिलदेव भगवानले देवहूतिलाई सांख्यको सिद्धान्त, सांख्य दर्शनको माध्यमबाट 24 तत्त्वको बारेमा ज्ञान दिएको। योग योग भनेको शरीरलाई मनसँग मनलाई, प्रज्ञासँग प्रज्ञालाई चेतनासँग जोड्ने, त्यो कम्बिनेसन गर्ने, समायोजन गर्ने योग यो हो। त्यो योगको बारेमा व्याख्या गरिएको छ। यो चाहिँ जम्मा 33 अध्यायले परिपूर्ण रहेको हो। चतुर्थ स्कन्ध श्रीमद् भागवतमा चाहिँ भक्तिको सर्वोच्चताको बारेमा ज्ञान दिएको छ। न साधेति मां योगो न सांख्यं धर्म उत्तम न स्वाध्याय तपस्यागो यथा भक्तिर्ममर्जिता। ज्ञानले होइन, विज्ञानले होइन, साधनाले होइन, तपस्याले होइन, परब्रह्म पाउनुको लागि अध्ययन अध्यापनले होइन, सबभन्दा ठुलो कुरो भनेको चाहिँ पुस्तक घरमा राखेर होइन, या पुस्तकको दिनदिनै सङ्ग्रह गरेर पनि होइन। मुक्तिको लागि सबभन्दा उत्तम उपाय भनेको भक्ति हो भनेर भक्ति महिमाको बारेमा, भक्तिको सर्वोच्चताको बारेमा विशेषकृत ढङ्गबाट व्याख्या गरिएको, विहङ्गम चिन्तन गरिएको यो श्रीमद् भागवते चतुर्थ स्कन्धमा उल्लेख गरिएको। यो चाहिँ जम्मा 31 अध्यायले परिपूर्ण रहेको हो। पञ्चम स्कन्ध श्रीमद् भागवतको चाहिँ खगोल भूगोलको वर्णन, भवाटव्य ज्ञान। भवाटव्य भनेको, भव भनेको संसार, अटव्य भनेको जङ्गल। यो संसार रूपी अरण्य जङ्गल हो। यो अँध्यारो रातमा छिचोल्न नसक्ने जङ्गलमा गएर बाटो पाइया छैन भने कहाँ गएर दुर्घटना हुने थाहा छैन। जीवन त्यही हो। अहिले कसको जीवनमा 2 मिनट पछाडि के घट्छ कसैलाई पनि थाहा छैन। त्यो भएर जीवन अन्यल छ। यो अन्यलतापूर्वक जीवनमा रहेको जीवनलाई तिमीले वर्तमानमा जिएर, आफूतिर फर्केर, मनको भावलाई बुझेर, मनलाई सन्तुलन, व्यवस्थापन र नियन्त्रण गरेर, भवाटव्य संसारलाई बुझेर परमात्मा पाउने बाटोमा आफूलाई समाहित गर्ने काम गर्नु भन्ने ज्ञान श्रीमद् भागवत पञ्चम स्कन्धले उल्लेख गरेको छ। यो चाहिँ जम्मा 26 अध्यायले परिपूर्ण रहेको हो। षष्ठ स्कन्ध श्रीमद् भागवतमा चाहिँ जस्तो कर्म गर्यो त्यही फल पाउने हो। धान रोपेर मकै प्राप्त हुँदैन, गहुँ रोपेर जौ मिल्दैन, सुन्तला रोपेर स्याउ मिल्दैन। जे रोप्नु भएको छ त्यही फल मिल्छ, जे कर्म गर्नुभएको प्रतिफल त्यही हुन्छ। संसारमा 3 त कर्मको बन्धनमा व्यक्ति रहन्छ। कर्मको बीज नाश हुँदैन। कर्म रहेसम्म व्यक्ति जन्म मृत्युको जङ्गलमा रहिरहन्छ। कर्मको बीज नाश भएपछि, निर्बीज भएपछि तब मात्र व्यक्ति मुक्त हुन्छ। बुद्धले जे भन्नुभएको भागवतले त्यही भने, कर्मको निर्बीज, कर्मको निर्बीजता, निर्वाण त्यही हो। बाण भनेको दुःख, निर भनेको छैन, दुःख शून्यताको अवस्था, विचार शून्यताको अवस्था। भागवतले भनेको त्यही हो। अहिले वेद र बुद्ध दर्शन फरक भनेर समाजलाई भनाउने काम, वेद र बुद्ध फरक भनेर चाहिँ समाजलाई चाहिँ विभक्त गराउने काम भइरहेछ। हामीसँग सोध्नु होला, बुद्ध दर्शनको अध्ययन गरेको अनुभव पनि छ, वैदिक दर्शनको अध्ययन गरेको अनुभव पनि छ। वेद र बुद्धमा केही फरक छैन। त्यही भएर म जहाँ जाँदा पनि भन्छु, वेद र बुद्ध हाम्रो हो, नेपालको सम्पदा हो। वेदको योग र बुद्धको ध्यान विश्वव्यापी भएको छ। त्यही भएर भन्छु, वान डे नेपाल विल लिड द वर्ल्ड। त्यही भएर वेद र बुद्धलाई विभाजन गर्ने काम किमार्थ कसरी नगर्नु होला। वेद पढ्नुहोस्, बुद्ध दर्शन पढ्नुहोस्, यसमा धेरै कुरामा समानता छ। श्रीमद् भागवत षष्ठ स्कन्धले व्याख्या गरेको कर्मको विषयमा, क्रियमाण कर्म, सञ्चित कर्म, प्रारब्ध कर्मको आयाम,
यो जम्मा 19 अध्यायले परिपूर्ण रहेको हो। सप्तम स्कन्द श्रीमद् भागवतले चाहिँ ज्ञान र विज्ञानको द्वन्द्व, अध्यात्मवाद र भौतिकवादको द्वन्द्व देखाएको छ। अध्यात्मवादको वकालत प्रहलादले गरेको छ। भनेको प्रकृष्ट, उत्कृष्ट, लाद भनेको आनन्द, सर्वोच्च आनन्दको नाम प्रहलाद। हिरण्यकश्यपु नामले, हिरण्य भनेको सुन सम्पत्ति धन, कश्यपु भनेको पलङ, पैसामा मात्रै आसक्त जगाउने हिरण्यकश्यपु र आनन्द आफूभित्र खोज्ने प्रहलाद बीचको द्वन्द्व हो। द क्लास बिट्विन मेटेरियलिजम एन्ड स्पिरिचुअलिजम, द ट्रायम्फ अफ स्पिरिचुअलिजम ओभर मेटेरियलिजम। दिस इज द सिनोप्सिस अफ श्रीमद् भागवत सप्तम स्कन्द। श्रीमद् भागवत सप्तम स्कन्दको सार भनेको अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धार हो। त्यही भएर मैले जीवन भन्ने गरेको छु। हर व्यक्ति अध्यात्मवादी पनि हो, हर व्यक्ति भौतिकवादी पनि। भौतिकवादी खान पर्यो, भौतिक वस्तुको चाहिँ सङ्ग्रह गर्नु पर्यो, अनि गएर चाहिँ त्यो वस्तुले मात्र हुँदैन। व्यक्ति अरबपति छ, सुत्ती बेलामा सिल्पिन ट्याब्लेट खाएर सुत्छ, त्यसलाई आनन्दको पनि चाहिएको छ। तर आनन्द अध्यात्मले दिन्छ, बाह्य समृद्धि भौतिकताले दिन्छ। जापानवासी भक्त सज्जनलाई मेरो अनुरोध छ, त्यही भएर तपाईँ भौतिकवादी पनि भन्नुहोस्, अध्यात्मवादी पनि भन्नुहोस्। द फ्युजन बिट्विन मेटेरियलिजम एन्ड स्पिरिचुअलिजम द नेसेसरी अफ द मोडल लाइफ। अहिलेको आधुनिक समाजको आवश्यकता यही विषयको वकालत मैले जहाँ जाँदा पनि, कहीँ नेपालीमा, कहीँ अङ्ग्रेजीमा, विभिन्न भाषामा बोलेर चाहिँ प्रचार गर्ने गरिरहेको छु। त्यसैले सज्जनहरू, भागवत सप्तम स्कन्दले दिएको सार यो जम्मा 15 अध्यायले परिपूर्ण रहेको हो। अष्टम स्कन्द श्रीमद् भागवतले चाहिँ भगवान् परमात्माको अवतार आदि सम्बन्धी ज्ञान दिएको हो। यसमा चाहिँ मनको सन्तुलन, प्रज्ञाको बोध र चित्त, बुद्धि, मन, अहङ्कार, चारवटा अन्तःकरणको बोधको बारेमा विशिष्टतम ढङ्गबाट व्याख्या गरिएको छ। यो चाहिँ जम्मा 24 अध्यायले परिपूर्ण रहेको हो। नवम स्कन्द श्रीमद् भागवत 24 अध्यायले परिपूर्ण छ। यसमा चाहिँ भगवान् रामको प्राकट्य, परशुरामको आगमन, कृष्णको प्राकट्य, अनि गएर राम राजा बन्नुभयो, परशुराम राजाको विरोध गर्नुभयो, कृष्ण नेता बन्नुभयो। यो तिनटाको समायोजन भिन्न भिन्न समयमा भगवान् परमात्माले लिएको, भिन्न भिन्न अंशावतार भगवान् प्राकट्य स्वरूपबाट संसारमा ज्ञानको अभ्युदय गरेको प्रसङ्ग श्रीमद् भागवत नवम स्कन्दमा उल्लेख गरिएको छ। यो चाहिँ जम्मा 24 अध्यायले परिपूर्ण रहेको हो। दशम स्कन्द श्रीमद् भागवतमा चाहिँ कृष्णको प्राकट्य, कृष्ण तत्त्व के हो भन्ने कुरा ज्ञान व्याख्या गरिएको छ। कृष्णको भिन्न भिन्न आयामको व्याख्या गरिएको छ। यो चाहिँ जम्मा 90 अध्यायले परिपूर्ण रहेको हो। कृष्ण भनेको आकर्षण हो, कृष्ण भनेको कला हो, कृष्ण भनेको दिव्यता हो, कृष्ण भनेको परम चैतन्यता हो, कृष्ण भनेको परम दिव्यता हो, कृष्ण भनेको परम ब्रह्म हो, कृष्ण भनेको चाहिँ आफूभित्रको जागृति हो। त्यो जागृति जगाउने काम गर्नु भन्ने ज्ञान चाहिँ श्रीमद् भागवत दशम स्कन्दले उल्लेख गरेको छ। यो चाहिँ जम्मा 90 अध्यायले परिपूर्ण रहेको हो। एकादश स्कन्दमा निरिष्ट लिखिएल ज्ञान भन्छ। निरिष्ट लिखिएल ज्ञान भनेको चाहिँ सौन्दर्य, माधुर्य निधि, सर्वसौभाग्य निधि, पर ब्रह्मको बोधसहित आफूलाई चिन्ने रे। यो चाहिँ विशिष्टतम संसारको बोध गराउने, आफू चिन्ने, संसार चिन्ने, परमात्मा चिन्ने मार्ग के हो। कलम यो भक्ति योगको मैले अघि व्याख्या गरेको थिएँ। यसको अत्यन्त मिहिन ढङ्गबाट व्याख्या गरिएको छ। यो एकादश स्कन्द भगवान् सुधाम गमनको प्रसङ्ग उल्लेख गरिएको हो। यो चाहिँ जम्मा 31 अध्यायले परिपूर्ण रहेको हो। अब अन्तिम स्कन्द द्वादश स्कन्दमा कलिको प्रभाव, परीक्षितको मुक्ति, श्रीमद् भागवतको सार संक्षेप, जीवनको बोध। यो श्रीमद् भागवतको अन्तिम अध्यायमा मैले ध्यान आकर्षण गरेको छु। यहाँहरू सबैलाई एक अध्याय